एमाले सांसदहरूको अवरोधका कारण राष्ट्रसभाको बैठक स्थगित, आफ्ना माग सम्बोधन नभए निरन्तर अवरोध गर्ने चेतावनी। अमेरिकी सहयोग परियोजना एमसिसी बारे सत्ता गठबन्धनमा तीव्र मतभेद, सहमति जुटाउने भन्दै 3 सदस्यीय कार्यदल गठन। म्यानमार सेनाको चरम यातनाबाट 40 जना हत्या, सर्वसाधारणको शव सामूहिक रूपमा गाडेको चिहान फेला। प्रधानमन्त्री शेरबहादुर देउवाले शिक्षा सीमित वर्गको पहुँचमा मात्र हुन नहुने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 47 औं दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहेका देउवाले शिक्षा आर्थिक हैसियत भएका सीमित वर्गको पहुँचमा मात्र हुन नहुने बताउनुभयो। प्रधानमन्त्री देउवाले सरकार सबै नागरिकले सहज र सुलभ शिक्षा पाउनुपर्ने मान्यतामा रहेको र त्यसका लागि काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले दीक्षित विद्यार्थीहरूलाई जीवन र परिवारको भविष्य निर्माण गर्दै मुलुकका लागि सुयोग्य नागरिक बन्न आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेको अवरोधका कारण राष्ट्रसभाको आजको बैठक स्थगित भएको छ। बैठकको सुरुवात हुने बित्तिकै एमालेका सांसदहरूले उठेर अवरुद्ध पारेपछि राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमी सिन्हाले बैठक स्थगित गरिएको घोषणा गर्नुभएको हो। एमालेका सांसद देवेन्द्र दाहालले प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले उठाएको माग सम्बोधन नगरी बैठक चल्न नसक्ने पार्टीको अडान राख्नु भएको थियो। राष्ट्रसभाका अध्यक्ष तिमी सिन्हाले भने देशलाई अगाडि बढाउन सहज हुने भन्दै एमाले सांसदहरूलाई सदन सञ्चालनका लागि सहज बनाइदिन आग्रह गर्नुभएको थियो। उहाँले महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाउन, देशको विकासको बारेमा, समग्र अर्थतन्त्रको बारेमा आफ्ना विचारहरू राख्न भने एमाले सदन सुचारू गराउन सहयोग गर्नुपर्ने बताउनुभयो। माननीय सदस्यहरू, यहाँहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ र राष्ट्रको ध्यान समग्र सदन सञ्चालनको बारेमा पक्कै पनि गएको छ। यसकारण हामी राष्ट्रिय सभामा आफ्ना भनाइहरू पनि राखौँ र नियमित ढङ्गले हाम्रा जे विषयहरू छन्, विधेयकहरू छन्, त्यसलाई अगाडि बढाउनको लागि मुख्य गरी प्रमुख प्रतिपक्षी दलको माननीयज्यूहरूलाई म आग्रह गर्न चाहन्छु कि त्यसमा सहज गराइदिनुहोस्। यहाँहरू बसेर यस बैठकलाई सुचारु गर्न सहयोग गर्न म फेरि पनि अनुरोध गर्दछु। अमेरिकी सहयोग परियोजना एमसिसीबारे सत्तारूढ गठबन्धनमै तीव्र मतभेद देखिएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज भोलि नै एमसिसी संसदबाट अनुमोदन गराउने प्रयासमा हुनुहुन्छ भने सत्ताका सहयात्री दुई वाम घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी त्यसको विपक्षमा छन्। प्रधानमन्त्री देउवाले हिजो राख्नु भएको सत्ता साझेदारहरूको बैठकमा पनि मतभेद राम्रैसँग प्रकट भयो। बैठकको सुरुमै प्रधानमन्त्री देउवाले एमसिसीका लागि बैठक बोलाएको भन्दै तुरन्तै अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले यसबारे थप छलफल आवश्यक भएको बताए। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मध्यमार्गी धारणा राख्नु भएको थियो। गठबन्धनलाई कायम राख्दै यो विषयमा कसरी सम्बोधन गर्न सकिन्छ भनेर उपाय खोज्नुपर्ने उहाँको धारणा थियो। त्यसै गरी नेकपा एकीकृत समाजवादीले अहिलेकै अवस्थामा एनसिसी पारित गर्न नसकिने अडान दोहोऱ्याएको थियो। सत्ता सहयात्री बीच नै चर्को मतभेद देखिएपछि थप छलफल गर्न भन्दै 3 सदस्यीय कार्यदल बनाइएको छ। एकीकृत समाजवादीबाट झलनाथ खनाल, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ रहेको कार्यदल बनाएको हो। कार्यदल बनाएर अल्मल्याउने पक्षमा सत्ता गठबन्धनका वामदलहरू रहेको विश्लेषण गरिएको छ। प्रहरीले दोषीलाई बचाउन खोजेको भन्दै रौतहटको विजयपुर स्थित इलाका प्रहरी कार्यालयमा प्रदर्शनकारीले आक्रमण गरेका छन्। गैराती टिप्परको ठक्करबाट स्थानीय नेताको मृत्यु भएपछि पीडित परिवार तथा जनप्रतिनिधिहरू प्रदर्शनमा उत्रिएका हुन्। फतुवा विजयपुर 11 हिमाली बासमा टिप्परको ठक्करबाट मोटरसाइकल चालक खेदु चौधरीको मृत्यु भएको थियो। उनी नेकपा एमालेका स्थानीय नेता हुन्। उनको मृत्युपछि पीडित परिवारको रोहवरमा सरजमिन मुचु
हल्का गरी पोस्टमार्टमका लागि सब पठाउनु पर्नेमा त्यसो नगरी इलाका प्रहरी कार्यालय विजयपुरका प्रमुख तथा प्रहरी निरीक्षक विष्णु विश्वकर्माले मनपरि गरेको स्थानीयवासीको आरोप छ। प्रहरी निरीक्षक विश्वकर्माले टिप्पर धनी र चालकलाई जोगाउन हतार हतारमा घटना लगतै सबलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल गौर पठाएको पीडित परिवारको आरोप रहेको छ। पीडित परिवारसँगै सयौंको संख्यामा गाउँलेहरूले सोमबार बिहानैदेखि विजयपुरमा प्रदर्शन गर्दै बिहान 11 प्रहरी कार्यालयमा डुङ्गा मुढा प्रहार गरेका थिए। यस क्रममा दुईजना प्रहरी घाइते भएको तथा प्रहरीले स्थिति नियन्त्रणमा लिन 3 राउन्ड अस्त्र ग्यास प्रहार गर्नुपरेको प्रहरीले जनाएको छ। प्रहरीको लाठी प्रहारबाट प्रदर्शनकारी मुक्ति पटेलको टाउको फुटेको छ। हिजो राति 8:30 बजे 23 8115 नम्बरको मोटरसाइकललाई गुगल निर्माण सेवाको 9-8-4202 नम्बरको टिप्परले ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक चौधरीको घटनास्थलमा मृत्यु भएको थियो। दुर्घटना लगतै टिप्पर चालक फरार भएका थिए। उनलाई प्रहरीले आज बिहान पक्राउ गरेको हो। चालू आर्थिक वर्ष 2078-79 पाँच महिना 29,85,00,00,000 रुपियाँ वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार चालू आर्थिक वर्षको मङ्सिरको दोस्रो हप्तासम्म 120 आयोजनाका लागि 29,85,00,00,000 रुपियाँ वैदेशिक लगानी प्रतिबद्धता आएको हो। जसमा कृषि तथा वन पैदावारमा आधारित 4 ऊर्जामूलक 1, सूचना सञ्चार तथा प्रसारण प्रविधिमा आधारित 6, उत्पादनमूलक 19, सेवामूलक 35 र पर्यटनसँग सम्बन्धित 55 आयोजनाका लागि वैदेशिक लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। सबैभन्दा बढी वैदेशिक लगानी प्रतिबद्धता सेवा क्षेत्रमा आएको छ। त्यस्तै सबैभन्दा कम लगानी प्रतिबद्धता भने ऊर्जामूलक आयोजनामा आएको छ। ऊर्जामूलक आयोजना अन्तर्गत 5,60,00,000 रुपियाँ मात्र वैदेशिक लगानी प्रतिबद्धता आएको छ। त्यसै गरी कृषि तथा वन पैदावार जन्ने आयोजनाका लागि 60,00,00,000 रुपियाँ लगानी प्रतिबद्धता आएको छ भने सूचना सञ्चार तथा प्रसारण प्रविधिमा आधारित आयोजनातर्फ 45,00,00,000, उत्पादनमूलक आयोजनातर्फ 3,24,00,00,000 र पर्यटनसँग सम्बन्धित आयोजनातर्फ 9,55,00,00,000 रुपियाँ वैदेशिक लगानी प्रतिबद्धता आएको छ। म्यानमारको सेनाले श्रृङ्खलाबद्ध सामूहिक हत्याका छुट्टा छुट्टै घटनामा कम्तीमा 40 मारिएको खुलासा भएको छ। गत जुलाईमा गरेको श्रृङ्खलाबद्ध सामूहिक हत्याका घटनामा मारिने सबै पुरुष रहेको बिबिसीले जनाएको छ। हत्या गरिएका मध्ये अधिकांश व्यक्तिलाई पहिला यातना दिएको र थोरै गहिरो चिहानमा गाडिएको बिबिसीले सार्वजनिक गरेको भिडियो तथा तस्विरमा देखिन्छ। त्यहाँको सेनाले गाउँलाई घेरा हाली उनीहरूलाई अलग पारी हत्या गरेको प्रत्यक्षदर्शी तथा बाँच्न सफल व्यक्तिहरूले बताएका छन्। इन नाम गरेको गाउँमा कम्तीमा 14 कुटपिट गरी मारिएको र पछि उनीहरूका सब जङ्गलमा फालिएको थियो। त्यस्तै जुलाई महिनाको अन्त्यतिर जीविन दुइन गाउँ नजिकै 12 सब सामूहिक रूपमा गाडिएको पाइएको थियो। नेत्रीआङ सांसुचीको रिहाई तथा प्रजातन्त्रको पुनर्बहालीको माग गर्दै सेनामाथि आक्रमण गरेका नागरिक मिलिसिया समूहहरूलाई सामूहिक रूपमा दण्डित गर्ने उद्देश्यले हत्या गरिएको देखिएको छ। हत्या गरिएका व्यक्तिका परिवारले भने उनीहरू सेनामाथि आक्रमणका घटनामा संलग्न नरहेको बताएका छन्। यो विषयमा उठेका आरोपबारे म्यानमार सेनाका प्रवक्ता जवमिन तुङले स्वीकार गरेका छन्। सेनासँग शत्रुको व्यवहार गरेमा आत्मरक्षा गर्नु आफूहरूको अधिकार भएको दावी गरेका छन्। म्यानमारको सेनाले मानव अधिकार उल्लङ्घन गरेका आरोपबारे अहिले संयुक्त राष्ट्रसङ्घले अनुसन्धान गरिरहेको छ। साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको समूह चरणबाटै नेपाल बाहिरिएको छ। 5 टोली सहभागी समूहमा तेस्रो भएपछि नेपालले फाइनल खेल्ने अवसर गुमाएको हो। समूहको अन्तिम खेलमा नेपालले हिजो भारतसँग 1-0 हार बेहोर्यो। यो खेलमा विजयी वा कम्तीमा बराबरीसम्म खेलेको भए नेपाल फाइनलमा पुग्ने थियो, तर पराजित भएपछि नेपालको सम्भावना सकिएको हो। समूहको अन्तिम खेलमा श्रीलङ्कालाई 12-0 हराउँदै बङ्गलादेश समूह विजेता बन्यो। बङ्गलादेशले समूहका 4 3 जित्यो भने 1 खेल बराबरी गर्यो। 3 जितसहित 9 अङ्क जोडेको भारत दोस्रो हुँदा 7 अङ्कसहित नेपाल तेस्रो स्थानमा समेटियो। एमाले सांसदहरूको अवरोधका कारण राष्ट्रसभाको बैठक स्थगित।
आफ्ना माग सम्बोधन नभए निरन्तर अवरोध गर्ने चेतावनी। अमेरिकी सहयोग परियोजना एमसिसीबारे सत्ता गठबन्धनमा तीव्र मतभेद, सहमति जुटाउने भन्दै 3 सदस्यीय कार्यदल गठन। म्यानमार सेनाको चरम यातनाबाट 40 जना हत्या, सर्वसाधारणको सब सामूहिक रूपमा गाडेको चिहान फेला।